OnePlus को नोट सिरिज भन्ने बित्तिकै चाहिँ हामी नर्मल्ली अलिकति मिड रेन्जको फोन र अलिकति बजेट रेन्जको फोन भनेर चिनिरहेका थियौँ र OnePlus चाहिँ अहिले नोटको N200 भन्ने मोडल लन्च गरेको छ नेपाल मार्केटमा। यो मोडल चाहिँ नेपाल मार्केटमा अलिकति ढिला आएको हो भन्नुपर्ने हुन्छ किनभने 2021 को टाइममा लन्च भएको मोडल हो यो चाहिँ N200 N100 पछि नै आइसकेको मोडल थियो तर नेपालमा चाहिँ 2023 मा आएको छ। 2 वर्ष पछाडि आयो यो मोडल। जुन प्राइसमा यो फोन लन्च भएको छ त्यो प्राइसले गर्दा चाहिँ यो फोनलाई चाहिँ अलिकति राम्रै बनाउँछ। मोडल पुरानो भए पनि यो फोन चाहिँ यतिको बजेटमा चाहिँ राम्रो फोन हो भन्ने टाइपको छ यो फोन। त्यही भएर आज यसको हामी अनबक्सिङ गर्न गइरहेको छौँ। यसको प्राइस यसको फिचर्सको बारेमा हामी तपाईँहरूलाई भन्ने छौँ। त्योभन्दा अगाडि यसको हामी पहिले क्विक अनबक्सिङ गरेर सुरु गरौँ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल र आज चाहिँ हामीले OnePlus को N200 को अनबक्सिङ गर्न गइरहेको छौँ। N200 चाहिँ तपाईको जुन नर्मल्ली N100 पहिलेको मोडल छ त्यस्तै टाइपको बक्समा आउँछ। यो चाहिँ ब्ल्याक कलरको बक्स। फर्स्टमा हामीले एउटा फोन पाउँछ जुन चाहिँ प्लास्टिकमा र्याप गरिएको छ। यो चाहिँ तपाईहरुले फोन देख्न सक्नुहुन्छ। पहिलेलाई हामी साइडमा राखेर यसको एक्सेसरिज तर्फ लाग्छौँ। बक्समा हामीले के पाउने छौँ भनेर मुनिपटि हामीले पाउने भनेको स्टिकर, नटको स्टिकर पाउँछ। पछाडिपटि चाहिँ हामीले सिम इजेक्टर पिन पाउँछौँ। त्यसपछिबाट भनेको सेफ्टी इन्फर्मेसनहरु पाउने छौं हैन। अनि त्यसको मुनिपटि हामीले पाउने भनेको चाहिँ एउटा एडाप्टर जुन चाहिँ तपाईहरुले पाउनुहुन्छ 18 वाट को एडाप्टर जुन चाहिँ यूएसबी एडाप्टर रहेको छ र रेड केबल जुन चाहिँ यूएसबी टु टाइप सी केबल रहेको छ। OnePlus को हरेक फोनमा हामीले यो देखिरहेका छौं। सबै कुरालाई साइडमा राखेर अब चाहिँ हामी यो फोन तर्फ लाग्छौं हैन। र फोनको तपाईहरुले डिजाइन देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति पुरानो टाइपको डिजाइन छ। पछाडिपटिको फिनिशिङ चाहिँ एकदमै राम्रो लाग्यो। एकदम प्रिमियम टाइपको डिजाइन छ पछाडिपटिको र यो चाहिँ म्याट डिजाइन छ। त्यसले गर्दाखेरि चाहिँ तपाईको हातको ग्रिप चाहिँ राम्रै छ यो फोनमा चाहिँ र साइज पनि अलिकति मलाई कम्फर्टेबल लाग्यो यो फोनको चाहिँ। जुन नोट सिरिजको पहिलेको नोट सिरिजहरु त एकदमै तपाईको साइज ह्यान्डी साइज आउँथ्यो। अहिलेको नोट 3 नोट सी E3 लाइट हेर्ने हुन्छ एकदमै ठुलो साइजमा आउँछ। तर यो यसको साइज चाहिँ एकदमै पर्फेक्ट साइज छ मेरो विचारमा चाहिँ। एकदमै ह्यान्डी छ, हातमा लिँदाखेरि मज्जा आउने टाइपको ग्रिप राम्रो बस्ने टाइपको साइज छ हैन। यो फोनको इन ह्यान्ड फिल भन्नुपर्दा चाहिँ तपाईहरुलाई एकदमै लाइट वेट फिल हुन्छ। एउटा राम्रो त्यसको लाग्यो मलाई। पछाडिको तपाईको डिजाइन म्याट डिजाइनमा आएको छ। प्लास्टिक बिल्ड फ्रेम पनि तपाईहरुले प्लास्टिक पाउनुहुन्छ र फ्रन्टमा चाहिँ हामीले ग्लास बिल्ड पाइहाल्यो। यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा हामीले मुनिपटि टाइप सी पोर्ट पाउँछ। त्यसको साइडमा स्पिकर किल, अर्को साइडपटि चाहिँ 3.5 mm को हेडफोन ज्याक पनि पाउँछौँ। प्राइमरी माइक्रोफोन पनि देख्न सक्छौँ हामीले यसमा। र राइट साइडपटि चाहिँ हामीले पावर बटन, त्यसकै माथिपटि चाहिँ तपाईको फिंगरप्रिन्ट सेन्सर पनि पाउने छौँ। र लेफ्ट साइडपटि हेर्ने हो भने चाहिँ भोल्युम अप एन्ड डाउन बटन प्लस सिम ट्रे रहेको छ। सिम ट्रे चाहिँ हामी चेक गर्छौँ यसमा तपाईको हाइब्रिड स्लट हो कि हैन। डेडिकेटेड एसडी कार्ड स्लटको अप्सन पनि छ। सिंगल सिम र एउटा एसडी कार्डको अप्सन पाउँछ। जुन चाहिँ तपाईहरु यदि ड्युअल सिम हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ यो फोन राम्रो छैन किनभने ड्युअल सिम युज गर्न पाउनुहुन्न तपाईहरुले। र यसमा चाहिँ तपाईले एउटा सिम एउटा मेमोरी कार्ड लाउन सक्नुहुन्छ। एटलिस्ट ड्युअल सिम ल्याइदिएको भए अझ बेटर हुन्थ्यो यो प्राइस रेन्जमा। सायद त्यही भएर प्राइस सस्तो खोलेको जस्तो लाग्यो मलाई। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले एउटै भेरिएन्ट आउँछ नेपाल मार्केटमा 4GB RAM 64GB भेरिएन्ट। त्यसको चाहिँ प्राइस हेर्ने हो भने जम्मा 17000 प्राइस रहेको छ। र यसको माथिपटि चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन पाउँछ। त्यसपछि तपाईको केही पनि छैन, क्लिन छ। र यो फोनमा चाहिँ हामीले अलर्ट स्लाइडर पाउँदैन। हुन त नोट सिरिज जुन लो रेन्जको सिरिजमा चाहिँ हामीले अलर्ट स्लाइडरहरु पाउँदैन। यो फोनको एउटा युनिक सेलिङ पोइन्ट चाहिँ तपाईहरुलाई म अगाडि नै भन्न गइरहेको छु। यो चाहिँ हामीले प्राइस 20000 भन्दा बिलोमा पाउँछौँ। त्यो राम्रो भइहाल्यो। प्लस यसमा अर्को राम्रो चाहिँ के छ भन्दाखेरि 5G फोन हो यो चाहिँ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 6.49 इन्चको आइपीएस डिस्प्ले पाउँछौँ जुन चाहिँ FHD प्लस को रेजोल्युसन रहेको छ। र यसमा चाहिँ हामीले 405 को PPI पाउँछौँ जसले गर्दा डिस्प्लेको क्वालिटी चाहिँ एकदमै राम्रो छ। यतिको बजेटको लागि चाहिँ राम्रो डिस्प्ले क्वालिटी भन्न सक्छौँ हामीले हैन। र यसमा चाहिँ नराम्रो लागेको कुरा पनि तपाईहरुलाई भनिदिन्छु। जुन चाहिँ UI चाहिँ अलिकति पुरानो छ। एन्ड्रोइड भर्जन 11 मा आउँछ यो आउट अफ द बक्स। अक्सिजन ओएस पनि 11 छ। अपग्रेड यसले दिइसकेको छ। अहिले तपाईको एन्ड्रोइड 12 अपग्रेड तपाईले पाउनुहुन्छ। आउट अफ द बक्स हेर्ने हो भने चाहिँ एन्ड्रोइड 11 मात्र पाउनुहुन्छ र 2 वर्षसम्मको मात्र अपग्रेड आउने हो यसमा चाहिँ। 12 र 13 सम्म मात्र जान्छ, त्योभन्दा माथि चाहिँ जाँदैन यो फोनको जुन भर्जन अपग्रेड चाहिँ। त्यो चाहिँ एउटा यसको ड्रब्याक रहेको छ। यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ। 18 वाट को चार्जर पाउँछौँ। चार्जिङ वाइज पनि ठिकै नै छ। यतिको रेन्जमा त आजकल हामीले 33 वाट को चार्जर पनि देखिरहेका छौँ अरु ब्रान्डमा। तर यसमा चाहिँ हामीलाई 18 वाट को दिएको छ। त्यही पनि नो प्रब्लम। 5000 mAh को ब्याट्री र 18 वाट को चार्जरले अराउन्ड 1 आवर 45 मिनेटमा तपाईले फुल चार्ज गर्न सक्नुहुन्छ। फोनको चाहिँ क्यामेराको कुरा गर्नुपर्दा पछाडिपटि चाहिँ हामीले 3टा सेन्सर पाउँछौँ। मेन सेन्सर 13 मेगापिक्सलको रहेको छ र अर्को 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ। अल्ट्रा वाइड त हामीले यसमा पाउँदैनौँ। तर ब्याक क्यामेरा जुन 13 मेगापिक्सल भनिकन चाहिँ यो रेन्जमा आउने 50 मेगापिक्सलको जति पनि रियलमीको नार्जो N53 अनि त्यसपछि रेडमीको रेडमी 12 अनि त्यसपछि बेङ्कोको S1 Pro 64 मेगापिक्सल तिनीहरुको क्यामेरा हेरेको चाहिँ यसको क्यामेरा
राम्रो छ किनभने त्यसको कम्पेरिजनमा चाहिँ मेगापिक्सल चाहिँ कम छ तर जुन डिटेलिङहरू तपाईको खिचिसकेपछि त्यो जुन पोर्ट्रेटको अप्टिमाइजेसन यस्तो राम्रो छ कि पर्फर्मेन्स वाइज चाहिँ यो वान अफ द बेस्ट नै भन्न मिल्छ हामीले चाहिँ यसको क्यामेराको पर्फर्मेन्स यसको तपाईँको प्रोसेसर पनि राम्रो भएको कारणले गर्दाखेरि होला क्यामेरा क्वालिटी चाहिँ एकदमै राम्रो छ यसमा पछाडिपट्टिको र फ्रन्टमा पनि हामीले 16 मेगापिक्सलको मेन सुटर पाउँछौँ तर फ्रन्ट क्यामेरा पनि एकदमै राम्रो छ पोर्ट्रेट फोटोहरू खिच्दाखेरि चाहिँ एकदम अप्टिमाइजेसन चाहिँ धेरै राम्रो छ यो फोनको होइन र फ्रन्ट ब्याक दुवैतिरको क्यामेरा हेर्दाखेरि चाहिँ ओभरअल क्यामेरा भन्नुपर्दा यो बजेटको लागि चाहिँ बेस्ट क्यामेरा फोन भन्न सक्छौँ र भिडियो हेर्ने हुन्छ हामीले पछाडि तपाईँको 1080p 30 fps सम्म मात्र पाउँछौँ र फ्रन्टमा चाहिँ 720 30 fps सम्म पाउँछौँ जुन चाहिँ यतिको रेन्जमा म्याक्सिमम ब्रान्डले यस्तै दिन्छ यो पनि एक्सेप्टेबल नै छ यसको फिचर्स र यो फोनमा चाहिँ हामीले साइड माउन्टेड फिङ्गरप्रिन्ट पाउँछ फिङ्गरप्रिन्ट साइडमा रहेको छ होइन त्यस्तो तपाईँको फिङ्गरप्रिन्ट सेन्सर पनि एकदमै फास्ट छ 0.3 सेकेन्डमा रिड गर्छ टच रेस्पोन्सको लागि चाहिँ यसमा तपाईँलाई OnePlus 90 हर्ट्जको रिफ्रेस रेट दिएको छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको जुन टच रेस्पोन्स चाहिँ एकदमै राम्रो छ र क्लिन युआई जुन चाहिँ OnePlusको मेन युनिक सेलिङ पोइन्ट भन्न सक्छौँ हामीले यसको चाहिँ जुन क्लिन युआई छ त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको जुन युजर एक्सपिरियन्स चाहिँ एकदमै राम्रो छ यो फोनमा होइन तपाईँलाई कुनै पनि एक्स्ट्रा एप्लिकेसन्स कुनै पनि बक्सहरू चाहिँ यो फोनमा तपाईँले पाउनुहुन्न यति हो कि तपाईँको भर्जन चाहिँ अलिकति पुरानो छ यसको एउटा ड्रब्याक चाहिँ त्यो लाग्यो मलाई अलिकति भर्जन पुरानो छ भन्ने कुरा मात्र यसको नराम्रो अरू सबै चिज यसको राम्रो नै छ यो फोनको मेन कुरा गर्नुपर्दा चाहिँ पर्फर्मेन्स जुन चाहिँ युनिक सेलिङ पोइन्ट यसको प्रोसेसर नै रहेको छ यसमा तपाईँलाई स्न्यापड्र्यागन 480 को प्रोसेसर देख्न सक्छौँ हामीले र यो प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यतिको बजेटमा चाहिँ यो वान अफ द बेस्ट प्रोसेसर भन्न सक्छौँ हामीले किनभने 17500 मा यो 4GB ऱ्याम 64GB भेरिएन्ट आउँछ र प्रोसेसर चाहिँ स्न्यापड्र्यागन 480 5G प्रोसेसर रहेको छ यतिको प्राइसमा एक त 5G कुनै पनि ब्रान्डले दिँदैन त्यसमा पाउँछौँ हामीले अर्को राम्रो भनेको चाहिँ यो प्रोसेसरको पर्फर्मेन्स चाहिँ यति राम्रो छ कि तपाईँहरूले जुन MediaTek G88 G36 यो रेन्जमा आउने प्रोसेसरसँग कम्पेयर गर्नु भने चाहिँ यो फार बेटर छ यो स्न्यापड्र्यागन 4 Gen 1 को कम्पेरिजनको चिपसेट हो 4 Gen 1 चाहिँ यो भन्दामा 15-16% ले मात्र बेटर छ होइन यसको स्कोर हेर्ने हो भने पनि अराउन्ड तपाईँको 3 लाखको रेन्जको स्कोर दिन्छ यसले चाहिँ त्यो गर्दा तपाईँको पर्फर्मेन्स वाइज चाहिँ यो एकदमै बेस्ट फोन भन्न सक्छौँ हामीले यसको जाइरो पनि राम्रो छ गेमिङको लागि पनि यो फोन चाहिँ यदि तपाईँहरू 20,000 भन्दा बिलोमा चाहिँ एउटा राम्रो क्वाइट डिसेन्ट गेमिङ फोन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो फोन हुन सक्छ